नमस्कार, तपाईँ नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता रियाल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2977 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 13,698 जनाको PCR परीक्षणबाट 1982 र 3,610 जनामा गरिएको एन्टिजेन परीक्षणमा 995 जना गरी जम्मा 2,977 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। 1,678 जना संक्रमण मुक्त, थप 18 संक्रमितको मृत्यु। काठमाडौँसँगै 6 जिल्लामा 100 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिए। देशभर सबैभन्दा बढी काठमाडौँमा 410 जना, झापामा 301, चितवनमा 186, कास्कीमा 176, ललितपुरमा 134 र सुनसरीमा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी। बागमती प्रदेशमा 920, प्रदेश 1 मा 547, गण्डकीमा 340, लुम्बिनीमा 107, प्रदेश 2 मा 48, सुदूरपश्चिममा 17 र कर्णालीमा 3 जनामा देखियो कोरोना संक्रमण। मकवानपुरमा पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 130 जनामा PCR र 89 जनामा एन्टिजेन परीक्षण गरिएकोमा क्रमशः 31 र 19 जना गरी 50 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 113 जना संक्रमण मुक्त। जिल्लामा कोरोना जित्नेको संख्या 11,705 पुग्यो। सबै नागरिकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता पूरा गरी छाड्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ऋण लिएर भए पनि जनतालाई खोप पुर्याउने प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा लामो भेटवार्ता। शुक्रबार बिहान पाउने 12 देखि झण्डै 2 बजेसम्म भेटवार्ता भएको स्रोतको भनाई। सर्वोच्च अदालतको फैसलाले धेरै कुरा भत्काएको नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमवाङको दाबी। सर्वोच्चले परमादेश दिनु राज्यका अङ्गबीचको नियन्त्रण र सन्तुलनको सिद्धान्त अन्तर्गत नभएकाले राज्यका अङ्गबीचको सन्तुलन गुमेको भनाई। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाबीच भेटवार्ता। पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहित थापा निवास बुढानीलकण्ठ पुगेका विप्लवद्वारा राप्रपाका अरू नेता सहित अध्यक्ष थापासँग भेट। देश कठिन अवस्थामा पुगेको र वैदेशिक हस्तक्षेप बढ्दै गइरहेकाले सबै दल मिलेर राष्ट्रियता र स्वाधीनताको पक्षमा लड्नुपर्नेमा दुवै नेताको जोड। बागमती प्रदेशबाट सुरु भयो सवारी साधन सम्बन्धी कर अनलाइन र नवीकरण प्रणाली। मुख्यमन्त्री डोरमणि पौडेलद्वारा यातायात व्यवस्थापन सूचना प्रणालीको उद्घाटन। बागमती प्रदेशमा करिब 47% साधनहरू दर्ता। गत आर्थिक वर्ष 2077-78 मा 1,24,305 सवारी साधनहरू दर्ता भएको यातायात कार्यालयबाट जानकारी। आर्थिक वर्ष 2077-78 को असार 15 सम्म सवारी साधनबाट बागमती प्रदेशमा 8,93,98,50,398 राजस्व सङ्कलन। चितवनमा हालसम्म कोरोना संक्रमणका कारण 318 को मृत्यु। भरतपुर महानगरपालिकाभित्र 202 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय चितवनबाट जानकारी। चितवनको राप नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको मृत्यु प्रकरणमा 1 जना पक्राउ। प्रकरणमा सुजिताको ठुलो बुबाको छोरा सचिन भनिने सुकदेव भण्डारीलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका 3 जना गरी 6 जना मन्त्री थपिए। नवनियुक्त 6 मन्त्रीले आजै लिए पद तथा गोपनीयताको शपथ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य तोलामा 300 रुपैयाँले वृद्धि। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 300 रुपैयाँले बढेर 92,100 रुपैयाँमा कायम। तेजाबी सुनको मूल्य समेत प्रति तोला 300 रुपैयाँले नै बढ्दै 91,600 रुपैयाँमा कायम। कोरोना भाइरसको महामारी बढ्दै गएकाले त्यसको न्यूनीकरणका लागि अस्ट्रेलियाको सङ्घीय राजधानी सिडनीमा सङ्कटकाल घोषणा।
अफगानी सेनाको समर्थनमा अफगानिस्तानको अन्धार सहितका थुप्रै स्थानमा अमेरिकी सेनाद्वारा तालिबान विरुद्ध हवाई आक्रमण र जापानको टोकियोमा आजबाट ओलम्पिक 2020 आयोजना हुँदै विश्व खेलकुदका लागि एउटा महत्त्वपूर्ण उत्सवका रूपमा हेरिँदै आएको ओलम्पिक 2020 को उद्घाटन जारी। नेपाल सहित 205 देशले सहभागिता जनाउँदै। हवस् त आजलाई नवयुग हेडलाइन्स यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। आजलाई म स्मिता आर्याल सहित हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।